पानी आउँदा तिन चार दिन पानी आउँछ, त्यहाँबाट तिन चार महिना आउँदैन। अब अहिले यो भइरहेको छ, यसको लागि चाहिँ राज्य चाहिँ निकम्मा हुनु भएन। राज्यका चाहिँ विभिन्न संरचनागत रूपमा चाहिँ जुन जुन निकायहरू छन् ती निकायहरू चाहिँ कडा रूपमा लागि पर्नु पऱ्यो, र भ्रष्टाचार कहाँ कहाँ भएको छ, अनियमितता ककलले गरेको छ, तिनीहरूलाई कडाभन्दा कडा कारवाही गरिन्छ। जब उनीहरूको मनस्थितिमा अब हामीलाई कार्यकर्ता होइन जनता नै सर्वेसर्वा है भन्ने जुन कुराहरू उनीहरूको दिमागमा आउँछ होइन, यिनीहरूलाई हामीले कमिसन दिएर होइन झोलेहरूलाई पालेर होइन जनतालाई पाल्नुपर्छ, जनतालाई सुख र सुविधा उपभोग गराउनुपर्छ भन्ने नेताहरूको दिमागमा जबसम्म पस्दैन तबसम्म यो चाहिँ समस्या समाधान होला जस्तो मलाई लाग्छ। भूगर्भशास्त्रीहरूले गरेको चाहिँ जुन मापाङ्कन हो त्यसले चाहिँ अलिकति मेल नखाएको देखिन्छ। त्यस कारणले अहिलेका आधुनिक भूगर्भ र वैज्ञानिक भूगर्भशास्त्रीहरूको मिलो सहयोगमा उहाँहरूले चाहिँ भूक्षय रोक्नको लागि के गर्नुपर्छ र किनकि मेलामा चाहिँ खानेपानी आयोजना एकचोटि सञ्चालन गर्दाखेरि त्यहाँ के भयो एउटा त्यहाँ चाहिँ पानीले त्यो घर नै भत्काएर लिएर गयो होइन, त्यसको संरचना कस्तो बनाएको थियो, त्यो निर्माण गर्दाखेरि कस्तो खालको मेटेरियल प्रयोग गरेको थियो, एक दुई तिन त्यसको त्यो मेटेरियल हाल्ने त्यो बालुवा गिटी इट्टा त्यसको चाहिँ कम्बिनेसन त्यसको मिलाएको थियो मिलाएको थिएन, त्यसको रेसियो मिलाएको थियो मिलाएको थिएन होइन, त्यसको बनावट कस्तो छ, त्यो पूर्ण रूपमा एउटा एकचोटि छानबिन गरेर कति पैसा खर्च भयो होइन, त्यो के कारणले त्यो पटक पटक बिग्रिन्छ, त्यसमा कसको कमजोरी छ, कसको लापरवाही छ, त्यो छानबिन गरेर दोषीलाई अलिकति कारवाही गरेर अनि त्यो सबै कुराहरू सुधार गरेर गयो भने त्यो चाहिँ केही समयमा केही वर्षभित्रमा मेलम्ची खानेपानी आयोजना सफल हुन्छ जस्तो मलाई लाग्छ। फेरि पटक पटक यसैमा समस्या देखिने यो सरकारको कमजोरी हो कि जस्तो लाग्छ मेरो विचारमा, सरकारको नै कमजोरी हुनुपर्छ। यो बजेट अत्यधिक मात्रामा बजेटको खर्च पनि भएको छ, संरचना बाढी पहिरोले ध्वस्त बनाउने किसिमले बनाएको छ,